कर्जिम्बा कायजम कर्म जम्बा विहितम विहितम। नमस्कार, जय श्री राधे, जय श्री माता जगदम्बिके भगवती, जय अम्बे, जय काली, जय दुर्गे। सम्माननीय आदरणीय श्रद्धेय भक्तजनहरू, अब हामी चाहिँ आज भगवती हाम्रो दुर्गापुरी रामधुनी 3 दुर्गापुरी भन्ने टोलको हामी चाहिँ ट्याक्क हाम्रो चाहिँ माथि मन्दिर छन् माता भगवतीको, उहाँको पूजा आराधना। हाम्रो चाहिँ के सिस्टम छ भने, हाम्रो पहिलेदेखि चलिआएको पुर्ख्यौली परम्परा, गाई वस्तु या केही ब्यायो या केही नयाँ चिज भने मातालाई अर्पण गरेर मात्रै खाने, सङ्लिसकेपछि चोखिएपछि। त्यसै हुनाले आज हामी गाईको दुध र लड्डु चढाउन आएका छौँ। सबैले यस भिडियोलाई सेयर गरिदिनु होला। म यहाँ माताको तस्बिर देखाउँदैछु, उहाँ भित्र छ। पुजारी हुनुहुन्न, उहाँ हुनुहुन्छ। ऊ राम्री धर्मपत्नी, उहाँ चाहिँ राम्री हुनुभएको छैन अरे, तर पूजा गर्न आउँदा झुम्लुङ्गै हुनुपर्छ। यहाँ माताको दर्शन दरबार, यहाँ चाहिँ आरती धुप सल्काउँदैछ। यता हाम्रो यही एरिया, यहाँ चाहिँ हाम्रो सिरुवा मेला पनि लाग्छ पछि। उसमा पिकनिक खान पनि आउँछन्। सिरुवा मेला चाहिँ यहाँ हाम्रो उसमा लाग्छ, के अरे वैशाखमा। भगवान शिवजीको यो भोले बाबाको मन्दिर, यहाँ बसा हुनुहुन्छ। भित्र शङ्करजीको मन्दिर, यहाँ सबै चिजको चाहिँ भरिपूर्ण छ। हामीलाई आउनलाई, पूजा गर्नलाई यहाँ शिवजी बस्नु भएको छ। गङ्गा भागीरथी र चन्द्र शिरमा रुद्राक्ष माला धरी, खाई धतुर सर्प गहना डुल्ने खरानी घसी, रक्षा गर्नुहोस् त्रिशूल बलले हे पार्वती कापति भन्ने श्लोक अलिअलि आउँछ, प्रष्ट त आउँदैन, त्यही पनि भने मैले। माता जय अम्बे, जय अम्बे, अम्बे अम्बे महाकाली, कालिका भगवती मन्दिरी जगदम्बा भगवती यहाँ हुनुहुन्छ है। माताले हाम्रो परिवार, हाम्रो गाई गोठ, हाम्रा छोरा नाति नातिना सबैलाई माया गरिदिनु भएको छ। श्रद्धेय स्वर्गवासी मेरी आमा विष्णुकला गौतमले सधैँभरि मन्दिर जानु है बाबु भन्नुहुन्थ्यो। उहाँले पनि यो मन्दिरमा फुलपाती भेटी पठाइरहनुहुन्थ्यो। त्यति गर्न त मैले सकेको छुइनँ, त्यही पनि बेला बेला आउँछु। माताको कृपा भयो भने सदा दिन आउनेछु भन्ने चाहना राखेको छु। यहाँ चाहिँ हाम्रो पिकनिकहरू पनि आउनुहुन्छ। यता पर्तिर खोला छ, उता नहरको चत्रा जाने बाटो, यस्तै छ, राम्रै छ। यहाँ चाहिँ मेरो ठुली छोरीको विवाह पनि गरेको थिएँ मैले माताको मन्दिरमा। यस्तै छ, सबैजना दर्शन गरिदिनु होला भन्ने कामना गर्दछु। जय श्री, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।